नमस्कार आदरणीय दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट आज जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा विशेष चर्चा रहनेछ सन्दीप लामिछानेको केसको बारेमा, र सन्दीप लामिछाने अब एसिया कप खेल्ने मनस्थितिमा छैनन्, यसको विषयमा सम्पूर्ण सामाजिक सञ्जालमा न्युज जताततै चर्चा भइरहेको छ। विभिन्न मिडियाहरूले पनि सन्दीप लामिछानेको विषयलाई उठाइरहेको छ। जहिले पनि म्याच हुनुभन्दा अगाडि, ठुलो टुर्नामेन्टहरू हुनुभन्दा अगाडि सन्दीप लामिछानेलाई छुट्टै खालको प्रेसर दिमागमा दिने गरिन्छ, र छुट्टै खालको प्रेसर दिमागमा हुन्छ, र त्यो प्रेसरले गर्दा सन्दीप लामिछानेको खेल जीवनमा निकै नै प्रभाव परिरहेको छ। त्यो प्रभावले गर्दा नेपाली क्रिकेटको लागि एकदमै ठुलो क्षति भइरहेको अवस्था पनि छ। दर्शकवृन्द, यसको विषयमा आजको भिडियोमा चर्चा रहनेछ, र यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला, र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब आजको विषयवस्तु सुरु गरिहालौँ सन्दीप लामिछानेको विषयबाट। सन्दीप लामिछाने एसिया कप खेल्ने मनस्थितिमा नरहेको कुरा खुल्न आएको छ, र सन्दीप लामिछानेको लागि एक भिडियो सन्देश रहेको छ। सन्दीप, तिमीले एसिया कप खेल्नुपर्छ। नेपाली क्रिकेट समर्थकहरूले तिमीबाट ठुलो आशा राखेका छन्। तिमीले विराट कोहलीको विकेट लिएको धेरै समर्थकहरूले हेर्ने रहर छ, जुन आइपिएलमा अधुरै बनेको थियो। र त्यस्तै गरी रोहित शर्माको विकेट लिएको हेर्ने रहर छ, र बाबर आजम, मोहम्मद रिजवान लगायतका ब्याटरहरूको विकेट लिएको नेपाली हजारौँ लाखौँ समर्थकहरूले हेर्ने रहर राखेका छन्, इच्छा राखेका छन्। त्यसकारणले गर्दाखेरि पनि सन्दीप लामिछाने, तिमीले एसिया कप खेल्नुपर्छ, र आशा छ तिमीले कर्ममा विश्वास राख्नेछौ। नेपाल त एउटा न्याय हराएको देश रहेछ, तिमीले न्याय नपाउन पनि सक्छौ। न्याय नपाउने बेलासम्म खेल, न्याय पाएपछि बरु छोड, किनकि हाम्रो देश नेपालले तिमी जस्ता देशलाई चिनाउनेहरूको देश होइन। नेपाली जनता विदेश बेच्ने, भ्रष्टाचार गर्ने र तस्कर गर्ने, राष्ट्रिय सम्पत्ति व्यक्तिको नाममा गर्ने र सरकारी सम्पत्ति दुरुपयोग गर्ने, ऋण निकालेको पैसाले आसेपासे पोस्नेहरूको देश हो यो। त्यसकारणले गर्दाखेरि पनि सन्दीप लामिछाने, तिमीले यो एसिया कप खेल्नुपर्छ, र यहाँ न्याय हराएको छ, तिमीले न्याय पाउन सकिरहेको छैनौ। यो सबैलाई थाहा छ, नेपाली समर्थकहरूले यो कुरा राम्रोसँग बुझिरहेको छन्। त्यसैले तिमीले एसिया कप खेल, अनि न्यायपछि मात्रै तिमी खेल खेल्न छोडिदेऊ। तिमी नेपालको सगरमाथा र गौतम बुद्ध भन्दा प्रख्यात हुनेछौ। सन्दीप, एसिया कप तिमी खेल, भ्रष्टाचारीहरूले देश बेच्न सक्छन्, तर तिम्रो कला र तिम्रो खेल कौशललाई कहिले पनि बेच्न सक्दैनन्। त्यसैले तिमीले खेल्नु आवश्यक छ। नेपाली लाखौँ समर्थकहरूको तिमीलाई साथ र समर्थन रहनेछ, एक समयको लागि मात्रै होइन, हर पलको लागि तिम्रो लागि नै साथ रहनेछ। त्यसैले सन्दीप लामिछाने, तिमी एसिया कप खेल्नुपर्छ। ठ्याक्कै सिरिज हुनुभन्दा अगाडि, ठ्याक्कै खेल हुनुभन्दा अगाडि, ठ्याक्कै ठुला ठुला टुर्नामेन्ट हुनुभन्दा अगाडि, सुरु हुने बेलाभन्दा केही समय अगाडि अदालतले किन दिउँ खोजिरहन्छ? यो प्रश्न अहिले आम जनसमुदायहरूमा, अथवा यो भनौँ आम क्रिकेट समर्थकहरूमा एउटा जिज्ञासाको विषय पनि बनिरहेको छ। जहिले पनि खेल हुनुभन्दा अगाडि, टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि, र ठुला ठुला प्रतियोगिता सुरु हुनुभन्दा अगाडि अदालतले एउटा न एउटा विषयमा अल्झन गरिरहेको छ सन्दीप लामिछानेलाई। अब केही समय अगाडिको कुराकानी गरौँ। विश्वकप क्वालिफायरमा पनि सन्दीप लामिछानेलाई छुटाएर अरू सबै टिमका मेम्बरहरू चाहिँ अभ्यासमा जुटेका थिए, उनीहरू अभ्यासको लागि साउथ अफ्रिका पनि प्रस्थान गरेका थिए भने सन्दीप लामिछाने अदालतमा धाइरहेका थिए। उनलाई छुट्टै खालको मानसिक तनाव दिएको थियो, विभिन्न खालको प्रेसर उनको दिमागमा रहेको थियो। त्यसकारणले गर्दा उनको दिमागमा त्यो खालको प्रभाव परेको कारणले गर्दा उनले ग्लोबल छनौटमा राम्रो प्रदर्शन गर्न सकेनन्। धन्न बल्ल तल्ल गरेर सन्दीप लामिछानेलाई क्वालिफायर खेल्नको लागि साउथ अफ्रिका पठाइयो, र उनले त्यहाँ बल्ल तल्ल खेल खेल्न पाए। तर सन्दीप लामिछानेले ग्लोबल क्वालिफायरमा जिम्बाब्वेमा चाहिँ खासै राम्रो प्रदर्शन गर्न सकेनन्। जुन खेलमा सन्दीप लामिछानेको आवश्यकता थियो, जुन खेलमा सन्दीप लामिछानेको प्रदर्शन उत्कृष्ट हुनु थियो, त्यसमा चाहिँ सन्दीप लामिछानेको प्रदर्शन राम्रो हुन सकेन। दुई खेल जुन जित्नै पर्ने अवस्थामा नेपाली क्रिकेट टिम रहेको थियो, एकदमै महत्त्वपूर्ण पनि रहेको थियो नेपाल क्रिकेट टिमको लागि, तर मुख्य बलर नै नचलिसकेपछि त्यो खेल नेपाल पराजित हुन पुगेको थियो। आशावादी बलर टोलीका सर्वश्रेष्ठ खेलाडी नै विकेट विहीन हुन पुगेपछि कसरी नेपाल क्रिकेट टिमले जित निकाल्न सक्छ त भन्ने विषय यहाँनिर अहिले थाहा भएको छ। सबै समर्थकहरूलाई यो कुरा राम्रोसँग थाहा थियो, तर हाम्रो नेपाल सरकार, नेपाल क्रिकेट संज्ञान, नेपालको अदालत मुखदर्शक बनिरहेको थियो। सन्दीप लामिछानेको कमजोर प्रदर्शनले गर्दा नेपाली टोली सँगसँगै सन्दीप स्वयंलाई पनि कति घाटा भयो त्यो भने हामीलाई नै थाहा छ, अथवा यो भनौँ क्रिकेट समर्थकहरूलाई नै थाहा छ। त्यो सुरुको खेलमा सन्दीपको विकेटले मात्रै पनि नतिजामा केही न केही फरक हुन सक्दथ्यो, केही सकारात्मक पक्ष आउन सक्थ्यो, र नेपालले जित्ने सम्भावना एकदमै उच्च रहेको हुने थियो। तर सोचे जस्तो भएन, सबै दामाडोल भयो। तर यस्तो किन भइरहेको छ त?
किनकि सन्दीप लामिछानेले जुन तरिकाले अभ्यास गर्दै थिए, जुन तरिकाको उनको बलियो मानसिकता रहेको थियो, जुन तरिकाको उनको योजनाहरू थियो, सही अनुरूप उनले समयमा नै टोलीसँग गएर प्रदर्शन गर्न पाएको भए खेल अर्कै हुन सक्थ्यो, सायद नतिजा पनि अर्कै आउन सक्दथ्यो। त्यो सबै नेपालको अदालतको एउटै खबरले भथाबुङ्गो बनाइदियो। सबै कुरामा डिस्टर्ब भयो अनि न नेपाल क्वालिफाई भयो, न सन्दीप लामिछानेको सोचे जस्तो प्रदर्शन नै रहन सक्यो। अब यो त रह्यो ग्लोबल क्वालिफायर्सको कुरा। अब सोही अनुरूप एसिया कपमा पनि कुरा त्यही नै छ। अब दुई तिन दिनमा नेपाल क्रिकेट टिम पाकिस्तान जान्छ, तर सन्दीप लामिछाने बिना। अदालतको फैसला पर्खिएका सन्दीप टोलीसँगै हुनेछन् या छैनन् अझै पनि अन्यलता छाइरहेको छ, किनकि उनलाई अल्झाउनको लागि फेरि पनि षड्यन्त्र भइरहेको छ। कहिले के को बहाना छ, कहिले के को बहाना छ। अब फेरि गौशाला 26 आमाको उमेर मिलेन भनेर फेरि पनि सन्दीप लामिछानेको मुद्दा फेरि सारिएको छ र नियमित हेर्ने भनिएको छ। यो जहाँसम्म मलाई लाग्छ नियमित यसको सुनवाई हुने छैन दर्शक महानुभावहरू, नियमित सुनवाई हुने त भनिएको छ तर नियमित सुनवाई हुने छैन। सन्दीप लामिछानेलाई षड्यन्त्र गरेर अल्झाइएको छ, कुन विदेशी शक्ति लागेको छ यसको पछि केही थाहा छैन कसैलाई पनि। यसको बारेमा सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू र नेपाल क्रिकेट सङ्घ क्यानले पनि ध्यान दिनु जरुरी देखिन्छ। विश्वकप क्वालिफायरमा सान्त्वना प्रदर्शन गरेका सन्दीप लामिछानेले ग्लोबल टी ट्वेन्टी लिग क्यानाडामा भने लोभलाग्दो प्रदर्शन गरे। थप हौसला पाइरहेका सन्दीप लामिछानेलाई पुनः अदालतको फैसलाले फेरि निराश बनाएको छ। ल मानौ अब सन्दीप लामिछाने जालन, तर पहिले जस्तो सोच योजना र उनको उत्साहमा भने पक्कै पनि रास आउनेछ दर्शक महानुभावहरू, जसले खेल प्रदर्शनलाई थप कमजोर बनाउन सक्छ, नेपाली टिमले थप कमजोर प्रदर्शन गर्न सक्छ। यदि सन्दीप लामिछानेको कमजोर प्रदर्शन रह्यो भने नेपाली टिमको अवश्य पनि कमजोर प्रदर्शन रहनेछ र नेपाल क्रिकेट टिम पराजित हुन सक्नेछ। त्यसैले पनि प्लिज प्लिज सन्दीपलाई नेपाल राष्ट्रिय टोलीसँगै पाकिस्तान लैजान सबैले पहल गरौँ, सान्त्वना दिउँ सबैजनाले सन्दीप लामिछानेको लागि, जस्तै स्पोर्ट सन्दीप लामिछाने लेखौँ। र अब सन्दीप लामिछाने बिना नेपाल क्रिकेट टिमले एसिया कप खेल्न सक्दैन, नेपाल क्रिकेट टिमले एसिया कपमा राम्रो प्रदर्शन गर्नै सक्दैन, मलाई चाहिँ यो भन्छु, मलाई चाहिँ यो लाग्छ। त्यसै कारणले गर्दाखेरि पनि प्लिज सन्दीप लामिछानेलाई फ्री माइन्डसेटको साथ एसिया कप खेल्न दिनुहोस् र उत्कृष्ट प्रदर्शन अवश्य पनि आउनेछ। र सन्दीप लामिछानेले एसिया कप नखेल्ने मानसिकता बनाइरहेका छन् र एसिया कप नखेल्ने मनस्थितिमा रहेका छन् भनेर पनि उनका वकिलले जानकारी दिएका छन्। र यो अवस्थामा सन्दीप लामिछानेलाई अवश्य पनि नेपाल क्रिकेट सङ्घ क्यानले रिक्वेस्ट गर्नेछ र नेपाल क्रिकेट संज्ञानले सन्दीप लामिछानेको बारेमा सोच्नेछ एकपटक, फेरि पनि इतिहास रच्नु छ। यो ठुलो अवसर रहेको छ नेपाल क्रिकेट टिमको लागि र सन्दीप लामिछानेको लागि पनि र अन्य नेपाली खेलाडीहरूको लागि पनि। त्यस कारणले गर्दा एउटा इतिहास रच्ने ठुलो मौका रहेको छ। भारत र पाकिस्तानलाई हराउन सके त ठुलो इतिहास बन्ने नै छ, तर भारत र पाकिस्तानसँग गएर राम्रो प्रदर्शन गर्न सके मात्रै पनि एउटा उपलब्धि नेपाल क्रिकेट टिमको लागि हुनेछ, नेपाली खेलाडीहरूको लागि हुनेछ, सन्दीप लामिछानेको लागि हुनेछ र सन्दीप लामिछानेहरू जस्तै अन्य युवा पिँढीहरूको लागि एउटा प्रेरणा बन्नेछ। यस कारणले गर्दाखेरि पनि नेपाली क्रिकेट टिममा सन्दीप लामिछाने जोडिनु आवश्यक छ। नेपाली क्रिकेट टोलीसँगै सन्दीप लामिछाने पनि पाकिस्तान जानु जरुरी छ, उनको मनोबल बलियो बनाउनु छ, उनलाई उत्साहमा ल्याउनु छ र नेपाली क्रिकेट टिमलाई जित दिलाउनु छ, अथवा यो भनौँ उत्कृष्ट प्रदर्शन नेपाल क्रिकेट टिमले गर्नु छ। यस कारणले गर्दा सन्दीप लामिछानेलाई टिम्सको साथमै लैजानुपर्छ। अदालतले सायद अगाडि पछाडि फैसला गरौँ, सुनवाई अगाडि पछाडि राखोस् र मिति पछाडि सारोस्, जेसुकै गरोस्, तर सन्दीप लामिछानेको यो कुरालाई चाहिँ यी कुराहरूमा चाहिँ मिलाउनुपर्छ। यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। एउटा नेपाली समर्थकको हिसाबले होइन, एउटा देशको लागि प्रतिनिधित्व गरिरहेको खेलाडीको लागि, नेपाली समर्थकहरूले चाहेको कुरा र नेपालको शान सन्दीप लामिछानेलाई अवश्य पनि नेपाली टिममा जोडिनुपर्छ। सन्दीप लामिछानेले एसिया कप खेल्नुपर्छ, नत्र भने एसिया कप बहिष्कार गर्दा पनि हुन्छ, एसिया कप नखेल्दा पनि हुन्छ नेपाल क्रिकेट टिम, जहाँसम्म मलाई लाग्छ एक हिसाबले भन्नुपर्दा है। नत्र भने त सन्दीप लामिछाने बिना त नेपाल क्रिकेट टिमलाई एसिया कप खेल्न निकै नै गाह्रो हुने अवस्थामा छ। यस कारणले गर्दा अब सन्दीप लामिछाने नेपाली क्रिकेट टिममा जोडिन आवश्यक छ, नेपाल क्रिकेट सङ्घ क्यानले यसको लागि पहल गर्नुपर्नेछ र नेपाल क्रिकेट टिमका स्टार सन्दीप लामिछानेलाई नेपाली टिममा जोड्नुपर्नेछ र सन्दीप लामिछानेले जुन किसिमको मनस्थिति बनाइरहेका छन् र त्यो मनस्थितिबाट टाढा राख्नुपर्नेछ र एसिया कप 2023 नेपाली क्रिकेट टिमले खेल्नु छ, नेपाल क्रिकेट टिमका खेलाडीहरूले खेल्नु छ र नेपाली खेलाडीहरूले पहिलोपटक यो ठुलो प्रतियोगिता खेल्दैछन्। त्यस ले गर्दा सन्दीप नेपाल क्रिकेट टिमको महत्त्वपूर्ण खेलाडी हुन्, त्यस कारणले गर्दा पनि सन्दीप लामिछाने पनि नेपाली टिममा जोडिनु आवश्यक छ र एसिया कप खेल्नु आवश्यक छ। सन्दीप लामिछानेको विषयमा जुन मुद्दा रहेको छ त्यो मुद्दालाई सार्न सकिन्छ केही समय अगाडि जुन पहिला पनि सारिएको थियो र एसिया कप पछाडि फैसला हुने तरिकाले वकिलहरूले मिलाउन सक्नेछन् र यो वातावरण चाहिँ वकिलहरूले मिलाउनेछन् र नेपालको अदालतले पनि बुझ्नेछ र नेपाली
स्टार सन्दीप लामिछानेलाई एसिया कपको लागि नेपाली टिमसँगै पाकिस्तानमा पठाउनको लागि आग्रह गरिनेछ र एउटा वातावरण मिलाइनेछ दर्शक महानुभावले। यसको लागि नेपाल क्रिकेट संज्ञानको ठूलो हात रहनेछ। नेपाल क्रिकेट संज्ञान भने अहिले चुनावी माहौलमा लागिरहेको छ, यसकारणले गर्दा नेपाली क्रिकेट लथालिङ्ग परेको हो कि जस्तो लागिरहेको अवस्था पनि छ। सबै टिमहरूले चाहिँ ठुला ठुला टिमहरूसँग एसिया कपको लागि तयारी गरिरहेका छन् भने नेपाली क्रिकेट टिमले एउटा क्लब लेभलको टिमहरूसँग खेलेर अभ्यास गरिरहेका छन् र अहिले त कुनै त्यस्तो अभ्यासहरू पनि नेपाली खेलाडीहरूले गरेको पाइँदैन। अब कराची गइसकेपछि त्यहाँ अभ्यास गर्ने भन्ने कार्यक्रम पनि रहेको छ र कराचीमा नेपाल क्रिकेट टिमले राम्रो अभ्यास गर्नेछ र नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्ने तरिकाले अभ्यास गर्नेछन्। सबै खेलाडीहरू लयमा आउनेछन्। सबै खेलाडीहरूलाई नेपाली क्रिकेट टिमका सबै मेम्बरहरूलाई चाहिँ शुभकामना। 17 सदस्य खेलाडीहरू रहेका छन् र ती सबै 17 खेलाडीहरूलाई बेस्ट अफ लक शुभकामना र एसिया कपमा सबैको लागि एकदमै भविष्य निर्धारण पनि हुनेछ र विदेशी लिगहरूमा पनि यस खेलले निर्धारण गर्नेछ। यसकारणले गर्दा सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। बेस्ट अफ लक र विशेष गरेर सन्दीप लामिछानेको लागि पनि बेस्ट अफ लक र एकदमै हौसला दिनको लागि सबैजना समर्थक गर्नलाई हामी आग्रह पनि गर्न चाहन्छौँ र सन्दीप लामिछानेले एसिया कपमा शानदार प्रदर्शन गरून्, यो सबै मानसिक तनावको बावजुद पनि उत्कृष्ट प्रदर्शन गरेर देखाउन सकुन् फेरि पनि धेरै शुभकामना छ। र जस्टिस फर सन्दीप लामिछाने लेख्न पनि नबिर्सिनुहोला र च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोला र यस विषयमा तपाईँको धारणा के छ, सन्दीप लामिछानेको विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा पनि लेखिदिनुहोला र नेपाली टिमलाई बेस्ट अफ लक, सन्दीप लामिछानेलाई जस्टिस फर सन्दीप लामिछाने लेख्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।